म अनुमानमा कहिले पनि बोल्दिनँ र भोलि आफूले बोलेको कुरामा जवाफदेहिता हुनुपर्छ। राजनीतिक पार्टीमाथि प्रतिबन्ध पनि लाग्न सक्छ। अब राज संस्था जाँदाखेरि पनि रक्तपातबिन राज संस्थाले छोडिदिई बक्सिया हो। त अब राज संस्था पुनर्स्थापना हुँदा पनि रक्तपातबिन पुनर्स्थापित हुन्छ। म बिन्ती पत्र हाल्न चाहिँ जान्न, पहिला चाहिँ हालेको थिएँ। माधव कुमार नेपाल जस्तो होइन, पहिला चाहिँ हालेकै हो। बिन्ती पत्र रायश्वर देवकोटाले लेखिदिनु भएको हो। मैले सही मात्रै गरेर लगेर दरबारको उत्तर ढोकामा दर्ता गरे हो। काँधमा राखेर बन्दुक पड्काउनु पर्छ भनेर सोचे भने आई एम रेडी। काँध थाप्न तयार। सिपाही गोर्खे त पछि हट्दैन नि। हिमाल अनलाइन टिभी। पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणलाई लिएर निकै चासोका साथ हेरिएको छ। कतिपयले लक काट्न सुरु गरेका छन्। नेपालमा अब चाँडै नै ढिलामा यो वैशाखभित्र राज संस्था पुनर्स्थापना हुँदैछ। आज हामी के साँच्चै नेपालमा राज संस्था पुनर्स्थापना हुने कुरा सुनिश्चित भएको हो? गणतन्त्र आएको 2 वर्ष यता नै नेपालमा यो गणतन्त्र टिक्दैन, एक दिन राज संस्था आउँछ भनेर आफ्नो धारणा व्यक्त गर्दै आइरहनुभएका स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण निकै चासोका साथ हेरिएको छ। के साँच्चै यसपटक राज संस्था आउने लागेको हो? त्यो निश्चित भएको हो? अब एउटा कुरो हामीले विगत 11 वर्षदेखि जे भन्दै आयौँ, जे कुराहरू व्यक्त गऱ्यौँ, त्यो कुरालाई अब पुष्टाइ हुने सम्भावना बढ्यो। एउटा कुरा। अर्को कुरो के देखियो भन्दाखेरि नेपाल आफैमा देउपाटन हो र हिमवत खण्ड हो। यो पशुपतिनाथको देश, गुरु गोरखनाथको देश, मच्छेन्द्रनाथको देश। अब संसारमा चाहिँ के छ भन्दाखेरि मुसलमानहरूको चाहिँ मक्का मदिना जाने भन्ने कुरो छ, हैन? जस्तै इसाईहरूको तपाईको पोपलाई मान्ने, बेलायतको महारानीलाई मान्ने, नर्वेको राजालाई मान्ने छ। जस्तै बुद्धिस्टहरूको पनि तपाईको थाइल्यान्डका भूमिपति राजालाई मान्ने र चाहिँ उहाँ नै ती धर्मको संरक्षकको रूपमा हेरिन्छ। भने विश्वमा छरिएर रहेका सवा अर्ब हिन्दूहरूको आस्थाको धरोहरको केन्द्र पशुपतिनाथ र चाहिँ यहाँ चाहिँ शालिग्राम पाइने कालीगण्डकी भएको मुलुक, सीता जानकी जन्मेको देश र चाहिँ सिद्धार्थ गौतम बुद्ध जन्मेको देश र आफैमा चाहिँ यो उसमा चाहिँ यसलाई ऐतिहासिक रूपमा र आधुनिक नेपालमा पनि यसको चाहिँ विकास हुनुपर्ने थियो। यसलाई व्याख्या विश्लेषण भन्दा पनि यसपटकको पूर्व राजाको भ्रमण निर्णायक नै हो। अब उहाँको भ्रमण यो निर्णायक नै हो भन्ने कुराहरू चाहिँ पुष्टि भइसक्यो। त्यो भएको कारणले जुन उद्देश्यका साथ राजनीतिक पार्टीहरू 12 बुद्धि दिल्लीमा गर्न पुगे, त्यतिखेर उद्देश्य के देखिया थियो र लेखिया थियो भन्दा निरङ्कुशताको अन्त्य र परम्परागत शक्ति राज संस्थालाई चाहिँ कालान्तरसम्म चाहिँ सँगसँगै जान सक्ने भन्ने हिसाबको संसद 12 बुद्धिको मकसद पनि देखिन्छ र राजनीतिक दलसँग राजाको भएको सम्झौताले पनि त्यो जनाउँछ। एउटा प्रश्न के छ भने दिल्लीले फालेको, इन्डियाले फालेको राजा फेरि किन ल्याउन चाहन्छ? एउटा कुरो तपाईँले महत्त्वपूर्ण क्वेसन गर्नुभयो। नेपालको कारणले गर्दाखेरि अहिले असुरक्षित छ भने भारत असुरक्षित छ। किन भन्दाखेरि यो हामीले बारम्बार भन्यौँ, किनभने नेपालको जुन राजनीतिक अस्थिरता छ, पश्चिमाहरूको डिजाइन भन्नुहोस् चाहे जसैको होस्, नेपालको अस्थिरताले तपाईको साउथ एसियामा भारत चीन दुईटै असुरक्षित अवस्थामा पुग्यो। यो किनभने नेपालको कारणले क्षेत्रीय सुरक्षा बिग्रियो, हाम्रो परराष्ट्र नीति पनि क्लियर भएन। स्वर्गीय राजा वीरेन्द्र सरकारबाट जुन अवधारणा र चाहिँ जुन किसिमको महत्त्वको साथ उठाइएको चाहिँ शान्ति क्षेत्रको प्रस्तावलाई पनि त्यसलाई लत्याउने काम गरियो, होइन? तर किन भन्दाखेरि नेपालमा स्थायित्व र नेपालमा शान्ति भएन भने साउथ एसिया नै असुरक्षित हुन्छ भन्ने कुराहरू हामीले जुन व्यक्त गऱ्यौँ, त्यो कुरोको उदाहरणका लागि
अहिले के देखियो त भन्दा अहिले पछिल्लो चरण भारतमा जुन किसिमको 12 वर्षमा लाग्ने जुन कुम्भ मेलामा जुन किसिमको महाराजधिराजको सवारी भएको छ, त्यो सवारीमा चाहिँ जुन किसिमको चाहिँ तपाईँको 100 करोड भारतीय मित्र राष्ट्र भारतका महन्त सन्त तपाईँको आम पब्लिकले चाहिँ हिन्दू नरेश भनेर चाहिँ अब नेपालको राज संस्था नेपाली पाउने 3 करोड मात्रै राज संस्था रहेन। किन भन्दाखेरि यो संसारमा रहेका हिन्दूहरूको एक आस्थाको केन्द्र रह्यो नेपाल। त्यो भएको कारणले गर्दाखेरि हिजो कस्तुरीले आफूसँग रहेको वीणाको बास थाहा नपाउँदाखेरि सिकारीको फेला परेको जस्तै नेपालको राज संस्था र नेपाली जनताको जुन सम्बन्ध जुन हो, त्यो सम्बन्धलाई भत्काउने काम जुन गरियो राजनीतिक दलका नाममा, चाहे कांग्रेसको नाममा होस् चाहे कम्युनिस्टको नाममा होस्, त्यसले एउटा कुरो के भन्दाखेरि आज जुन किसिमको उहाँले त्यहाँ सानो वक्तव्य पनि दिइबक्सेको छ, त्यसले कुरो के थियो भन्दाखेरि नेपाल र भारतको चाहिँ सम्बन्ध के हो त भन्दाखेरि नेपाल र भारतको सम्बन्ध रोटीबेटीको सम्बन्ध होइन भनेर मैले बारम्बार भने। किनभने हाम्रो नेपालको र भारतको भनेको सांस्कृतिक सम्बन्ध हो। त्यो सांस्कृतिक सम्बन्ध कसरी हुन पुग्यो त भन्दाखेरि तपाईँलाई यो कुरा भन्नै पर्छ। आज जुन किसिमको अवस्थामा यो चाहिँ जुन हिसाबमा मुगल पछिको ब्रिटिस आक्रमण भयो भारतमा, जस्तै मुगलको टाइममा त सिंह भारत तसनस भयो भनेपछि पछि मुगल पछाडि ब्रिटिसले जुन कब्जा जमाए झन् लगभग तपाईँको आज लगभग हाम्रो मित्र राष्ट्र भारत तपाईँको 70 वर्षको हाराहारी भयो स्वतन्त्र भएको पनि। भनेपछि भारतको जुन संस्कृतिमाथिको जुन मुगल पछिको ब्रिटिस आक्रमणपछि जति अकुपाई भयो र त्यसपछि आज 70 वर्षमा भारतीय मित्रहरू पनि आफ्नो धर्म संस्कृति कला र को लागि उहाँहरू चाहिँ फेरि जुटेको अवस्था छ। भनेको अहिले भारतले एउटा के निष्कर्ष निकाल्यो भने यी राजनीतिक दलहरूबाट स्वयं भारत नै खतरामा पर्यो। होइन, एकदम सत्य कुरा हो। तर अब नेपालमा राज संस्था चाहिन्छ, राज संस्था नभइकन हुँदैन भनेर जसले आवाज उठाइरहनु भएको थियो, पूर्व राजाको पक्षमा आफ्नो धारणा व्यक्त गर्दै आइरहनु भएको थियो, उहाँहरूबाटै पूर्व राजा शाहको पटक पटक भारत भ्रमणलाई लिएर अलिकति असन्तोष व्यक्त गर्ने मानिसहरू पनि देखिएका छन् पछिल्लो यो केही दिन यता। हजुर, पूर्व राजा वास्तवमा यदि भारतको इन्ट्रेस्टमा आउँछन् भने त्यसलाई हामी स्वीकार्दैनौँ, उहाँलाई नेपाली जनता भन्दा पनि उताको विश्वास रहेछ, यसमा चाहिँ अलि बढी आलोचित भइरहेका छन्। होइन, एकदम महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। नेपाली जनताको नेपालको राज संस्था केलाई विस्थापित गर्नलाई भूमिका पनि रहेन र नेपाली जनताले फालेको पनि होइन र नेपाली जनताको मन मस्तिष्कमा नेपालको धर्म संस्कृति र राज संस्थाप्रतिको माया र मोहभङ्ग भएको छैन। त्यो कुरामा क्लियर हुनुहोस्। त्यो भएको कारणले जो मान्छेहरूले आफ्नो राजनीति दुनो सोझाउनका लागि त्यसलाई भाषा परिभाषा जुन लगाइरहेको कुरा तपाईँले उठाउनु भयो, त्यो एउटा राजनीतिमा चाहिँ के हुन्छ भन्दाखेरि राजनीतिमा नयाँ विचारहरू जन्मिन्छन् र आफूले प्रतिपादन गरेको विचारहरूलाई इस्टाब्लिस गर्न खोज्छन्। संस्थागत गर्न खोज्ने केही अभियन्ताहरूले त्यो कुरालाई नकार्नु, त्यो कुरामा म मिथ्या मान्दिनँ। तर नेपालको सन्दर्भ के हो त, नेपालको स्थायित्व के हो त भन्ने विषय महत्त्वपूर्ण कुरा हो। नेपालको स्थायित्व तपाईँलाई मैले भन्दै थिएँ अघि, यो कुरा भन्नै पर्छ। जस्तै नेपाल जब ब्रिटिसले राज्य गर्यो भारतमा, त्यस पछाडि काशीका राजा र दिल्लीका बादशाहले पनि परिकल्पना के गरिरहनु भएको थियो रे भन्दाखेरि अब यो हिन्दुस्तान असली हिन्दुस्तान कसरी बदला, हाम्रो जनाई तागाधारीहरूको जनाई र नन तागाधारीहरू हिन्दूहरूको चाहिँ यो हिन्दूको वर्चस्व कसरी रहन्छ भने उहाँहरूमा पनि खुल्दुली थियो। त्यसपछि नेपालमा पनि काठमाडौँ, यो विशेष गरी यो पाटन काठमाडौँ भक्तपुर जुन मल्ल राजाहरू विभाजित भएको अवस्था थियो भनेपछि मल्ल राजामा पनि नेपाल एकीकरण हुनुमा सबैभन्दा ठुलो हात रणजित मल्लको रह्यो।
भक्तपुरको राजा रणजित मल्ल इतिहासलाई एकै होइन यो कुरो यहाँ जोड्नै पर्छ यो किनभने आज जुन कुम्भ मेला छ यो कुरो यो प्रसङ्ग नजोडिने हो नि यो पुष्टै हुँदैन। पूर्व राजाको सवालमा के कुरा उठिरहेका छन् भन्दाखेरि उहाँले पछिल्लो समय के भन्दै आइरहनु भएको थियो भने मलाई न राजनीतिक दलले फालेको हो न राजनीतिक दलले ल्याउने हो भनेर भन्नुभएको थियो र पत्रकारको पटक पटकको प्रश्नमा उहाँले के तपाईँ राजा बनेर फेरि आउन चाहनुहुन्छ त भन्ने प्रश्नमा जनताले चाहे भने भन्ने उहाँको उत्तर थियो। त्यो कुरा त प्रश्न भयो नि। तर अब 100 करोड तपाईँलाई मै रोकेँ 100 करोड हिन्दूहरूको त आज नेपालको राजा नेपाली जनताको मात्रै रहेन नि त। हजुर मलाई किन भन्दाखेरि आज कुम्भ मेलामा जुन किसिमको उहाँलाई हिन्दू सम्राट घोषणा गरियो तर हामी 3 करोड बुखेका जनता आज चाहिँ त्यो टेलिभिजन हेरेर लज्जाबोध भएको छ नि हामीलाई त। मलाई त लाज लागिरहेको छ नि किनभने हामीसँग मैले अघि नै भने कस्तुरीसँग आफै बिडा थियो तर सिकारीको फेला परेको त हो र त नि मुलुक। त्यो भएकाले एउटा कुरो के बुझ्नुहोस् भने भारतीय जनताहरूको मात्रै कुरा होइन नेपाली जनताको मात्रै कुरा होइन विश्वको आस्थाको केन्द्र धरोहर त नेपालको पशुपतिनाथ हुन् मुक्तिनाथ हुन् होइन भनेपछि हामीले एउटा कुरो के बुझाउनु पर्यो भने हामीले माल पाएर चाल पाएनौँ। कुरो बुझ्नु भएन हामीले माल पाएर चालै पाएनौँ तर जसले माल चिनेको छ तपाईँलाई म एउटा उदाहरण दिन्छु सिद्धार्थ गौतम बुद्ध भगवान् हामी मान्छौँ बुद्धलाई उहाँ त तिलौराकोटमा जन्मिनु भयो लुम्बिनीमा तर उहाँले ज्ञान पनि त तपाईँको चाहिँ गयामा गएर प्राप्त गर्नु भनेपछि तपाईँको कारण के हो यो कुरो किन प्रसङ्ग आयो भन्दाखेरि हामीले नेपालको राज संस्थाले जसरी मुलुक एकीकरण बडामारा धीराज पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भयो त्यो एकीकरण हुनु भनेको उहाँको मात्रै इच्छा भएन रणजित मल्लको पनि त्यतिकै इच्छा भयो काशीको राजाको पनि त्यतिकै इच्छा भयो त त्यसमाथि काशीको राजाका ज्वाइँ दिल्लीका बादशाहको पनि त्यतिकै इच्छा भयो। त्यसरी सांस्कृतिक रूपमा सक्कली हिन्दुस्तान बनाउने काममा त तपाईँका काशीका राजा दिल्लीका बादशाह पनि सरिक हुनु भनेको त यो सानोतिनो कुरा होइन। भनेपछि आज जुन किसिमको यो जुन नेपाल चाहिँ तपाईँको ऋषिमुनिहरूको तपभूमि हो र कर्मस्थल त भारत हो किन हामी प्रश्न भयौँ पशुपति के अरे मुक्तिनाथदेखि तिरुपतिसम्मको सम्बन्ध छ त्यसैको चाहिँ कन्टिन्युटीको रूपमा हेर्ने हो भने हाम्रो पशुपतिनाथमा पुजारी को छन् त भन्दा उत्तराखण्डका योगीहरू छन् जस्तै आलोचना चाहिँ कहाँनिर भने ठिक छ नेपालमा राज संस्था चाहिन्छ भन्ने मानिसहरूको सङ्ख्या नेपाली जनताको सङ्ख्या पछिल्लो केही समय यता केही वर्ष यता बढेको नै देखिन्छ तथ्याङ्कमा हेर्दाखेरि तर नेपाली जनताको आडमा भरमा आए त्यो चाहिँ एउटा दीर्घकालीन पनि हुन्थ्यो नेपालीहरूलाई पनि हो भन्ने हुन्थ्यो तर उहाँलाई खालि भारत जाने पटक पटक भारत जाने नेपाली जनताप्रति विश्वास रहेन होइन राजाले त नेपाली तपाईँलाई म प्रश्न यहीँनिर मान्छेहरू भ्रममा छन् नेपाली जनताको ठेक्का त साझा राजनीति पार्टीले लिएको सत्य हो हामी देश चलाउँछु भनेको हो नि त उहाँले के भन्नुभयो भने ल ठिक छ मैले साझा राजनीति पार्टीको मार्गचित्र अनुसार संसद पुनर्स्थापना गरिदिए जनताको नासो जनतालाई फिर्ता दिए भनेर उहाँले वैशाख 11 गते त प्रश्न बोल्नुभयो। आज राजनीति पार्टीहरूले नेपाली जनतालाई भनेका र राजालाई भनेका कुराहरू पुरा भयो कि भएन अमूल्याङ्कन गर्ने बेला यहाँनिर हो। त्यो भएकाले मैले त के आग्रह गर्छु हाम्रो स्वतन्त्र नागरिक समाजले के आग्रह गरिरहेका छौँ भने वैशाख 11 गते राजाद्वारा राजनीति दललाई के भनेर सत्ता हस्तान्तरण गरेको वैशाख 11 गते नै राजाले चाहिँ फिर्ता लिनुपर्छ। किन भन्दाखेरि जनताको ठेक्का त राजनीति पार्टीले लिएका हुन् नि। आज नेपाली जनताको अवस्था कहाँ छ त भन्दाखेरि आज न नैतिकता छ न मूल्य मान्यता छ न राजनीति पार्टीभित्र प्रजातन्त्र छ। पार्टीको नाम मात्रै प्रजातन्त्र लेखेर नि भएन। आज नेपाली कङ्ग्रेस कहाँ छ आज नेपाल कम्युनिस्ट पार्टीहरूको अवस्था के हो त्यो विषयमा महत्त्वपूर्ण छलफलको कुरा हो। तर मैले भन्न खोजेको के भने जुन आधारमा राजाद्वारा
असंवैधानिक तरिकाले संसद पुनर्स्थापना गर्न लगाइयो। त्यो असंवैधानिक काम आज 14 वर्ष बित्यो। त्यो कारणले गर्दाखेरि राज संस्थाले वैशाख 11 गते नै चाहिँ फिर्ता लिनुपर्छ भने हाम्रो माग हो। तर किन भन्दाखेरि जुन हिसाबमा राजा हाम्रा मात्रै रहेनन् अब भन्ने मेरो कुरा। यो पछिल्लो समय उहाँको जुन भारत भ्रमण छ, विशेष गरी महाकुम्भ मेलाको विशेष अतिथिको रूपमा उहाँलाई निमन्त्रणा गरिएको छ। यसलाई अनुमान गरेर राज संस्था अथवा त्यहाँनिर चाहिँ विशेष गरी उहाँलाई महाराज धिराजकै रूपमा बोलाइयो, आमन्त्रण गरियो, स्वागत सत्कार गरियो। त्यस कारणले वास्तवमा भारतले राजा फर्काउन लागे भन्ने त्यो अनुमानको आधारमा मात्र बोल्नु भएको हो कि समय आएको हो कि के हो? यो म अनुमानमा कहिले पनि बोल्दिनँ र भोलि आफूले बोलेको कुरामा जवाफदेहिता हुनुपर्छ। किनभने अनुमानमा बोल्ने पनि कोही बोल्लान्। तपाईँहरूले भन्दै आउनु भएको थियो दसैँपछि, तिहारपछि नवछठ अथवा यो आन्दोलनको महिना भनेको फागुन र चैत्र हो। यदि अहिले वैशाख यदि 76 भित्र राज संस्था फर्केन भने राज संस्था आउने सम्भावना टर्छ भनेर तपाईँहरूले बोलिरहनु भएको थियो नि। होइन, तपाईँलाई म एकदम सही कुरा उठाउनु भयो। विश्वव्यापी रूपमा जुन किसिमको कोभिड-19 सुरु भयो भनेपछि लगभग हामी अहिले कोभिड-19 मै रुमलिएको अवस्था छ होइन। त्यो भइसके पछाडि यो जुन किसिमको मेची महाकालीबाट जनता काठमाडौँ आएर इन्कलाब गर्ने जुन हामीले सुरुवात गरेका थियौँ, त्यहाँमाथि कोभिड पछाडिको तत्कालीन सत्ताधारीहरूले संसद विघटन गर्ने, यता गर्ने उता गर्ने र जनता एक किसिमको अल्मलिएको अवस्था यो सत्य हो। त्यो भएकाले 1 वर्ष अगाडि पुनर्स्थापित हुनुपर्ने राज संस्था किन ढिलो भइरहेछ भन्ने मेरो पनि क्वेसन छ। के कोभिडको कारण? होइन, कोभिडको कारण के भयो त भन्दा जनता त इन्कलाबमा त आउनु पर्यो। आन्दोलन देखाएर राज संस्थालाई विस्थापन गरेको हो। आन्दोलन मार्फत नेपाली तपाईँहरूले त केसम्म विश्लेषण गर्नुभयो भने प्रधानमन्त्री केपी शर्मा ओलीले पौष 5 गते संसद भङ्ग गरेपछि प्रधानमन्त्रीले गणतन्त्र समाप्त पार्ने भयो, अब राजावादीले गर्ने काम केपी ओलीले गर्ने भोसम्म भन्नुभयो नि तपाईँहरूले। म एउटा कुरा चाहिँ प्रश्न भन्छु, केपी शर्मा ओलीले राज संस्था र हिन्दू राष्ट्र फर्काउँदैनन्, तर राज संस्था र हिन्दू राष्ट्र फर्किने वातावरण चाहिँ सिर्जना गरिदिन्छन्। मैले पटक पटक भनिसकेँ। किनभने उनी आफै राजा भएको टाइममा 14 वर्ष गणतन्त्रको लागि जेल बसेको मान्छे 1 घन्टा पुलिसले समात्यो र बाटोमा इन्क्वायरी गर्यो भने रुवाबासी गर्छन्। 14 वर्ष जेल भनेको जोक गर्ने कुरा होइन। किनभने उनी आफैमा गणतन्त्रवादी हुन्। तर नेपालमा गणतन्त्रले नेपाललाई दिगो हुँदो रहेछ कि रहन्छ भन्ने विषयमा केपी शर्मा ओलीले पनि बुझ्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीले। त्यो भएको कारणले उहाँले राज संस्था र हिन्दू राष्ट्र चाहिँ घोषणा गर्नुहुन्न, तर माहौल चाहिँ सृजना गर्ने। माहौल त यहाँभन्दा कति सृजना गर्नु? बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि कुमारीको दर्शन गर्न दिनु भएन राजालाई, र ती कुमारीलाई उठाएर निर्मल निवास लाने काम गरियो। कमसेकम देश बनाउँछु भन्दाखेरि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँको भारत जान बोइङ चढेर जान त मौका त दिएकै छ नि त। वातावरण त उहाँले बनाउनु पर्यो नि। भनेपछि नेपालको राजनीतिले कोल्टे फेरेकै हो? मजाले फेरेछ। यो संविधान त निषेधको संविधान छ। त्यो भएकाले म तपाईँलाई के यस लोकप्रिय टेलिभिजन मार्फत के भन्छु भने हामीले अब निषेधबाट बाहिर ननिस्किने हो भने राजनीतिक पार्टीमाथि प्रतिबन्ध पनि लाग्न सक्छ। अब तर राजनीतिक दलहरूको कुरा गर्ने हो भने, नेताहरूको कुरा गर्ने हो भने 70 वर्ष लडेर ल्याएको गणतन्त्र सम्भावना नै छैन। 2-4 जना सडकमा उफ्रिएर भारतले राजालाई चाहिँ कुनै कार्यक्रममा स्वागत सत्कार गरेर सम्भावना अलिक कमै देखिन्छ। त्यो त असम्भव नै जस्तो कुरा गर्छन्। होइन, एउटा कुरो के बुझ्नु पर्यो, राजनीतिक पार्टीहरूमा चेत के भएन भने हामी अभियन्ता मात्रै हौँ। एउटा कुरा सुन्नुहोस्, म त नागरिक अभियन्ता हो नि। राजा हुने त राजा ज्ञानेन्द्रै हुन् होइन। मैले गर्ने काम त मैले गरिरहेको छु नि त। कहिले विचार गोष्ठी गर्छु, कहिले मिडिया तपाईँहरूको जस्तो लोकप्रिय मिडिया मार्फत आवाज दिइरहेको छु, कहिले कोण सभा गर्छु। मैले काम गर्ने काम मैले गरिरहेको छु नि। तर राजाले गर्ने काम त राजाले गरिरहेछ नि। राजनीतिक पार्टीहरूलाई यो चेत छैन। उहाँहरूमा नभएको चेत हो क्या। हेमविक्रम सिलवाल सडकमा आएको छ, कसरी आउँछ राज संस्था होइन नि। मैले जनतालाई सूचना दिने हो, मैले दिइरहेको छु नि त। मेरो ड्युटी त निभाइरहेको छु नि त।
त राष्ट्र अध्यक्ष हुने भने त शिरपाँच ज्ञानेन्द्र हुन् नि, उहाँले आफ्नो भूमिका खेलिरहनु भएको नि त। मैले त मेरो बारी जोतिरहेको छु, म त जनताको छोरो। म जस्तो अभियन्ता यहाँ 400 भन्दा बढी छ। मान्छेले के भने यो कति धेरै यो राजावादी अभियन्ता भन्छ, अझै 10,000 अभियन्ता हुनु, टोलमा अभियन्ता हुनु पर्छ। नाम चाहिँ सिकेर रामे श्यामे हर्के बिर्खे भिर्खार्के के राखेर, तर राज संस्था फर्काउन भनेर देशव्यापी रूपमा एउटा अभियान भन्नु, चाहे 5 जनाको कमिटी बनोस्, चाहे 100 जनाको कमिटी बनोस्, चाहे 1000 जनाको बनोस्, भने जति संस्थाहरू खुलेको छ नि, यो के को लागि त भनेपछि जसले जे उद्देश्यले खोले पनि उद्देश्य एउटा त के छ त भने राज संस्था पुनर्स्थापना भनेपछि एउटा कुरो के भने महाराज धिराजले गर्ने काम त म गर्न सक्दिनँ नि। म बढी भयो भने कार्यकारी भनेको अब लगभग अन्तिम चरणमा पुगेको सुनिश्चित भएकै हो। अब योभन्दा सुनिश्चित त अरू के पनि हुन्न। हेर्नु, बाउले पनि छोरालाई श्रीमती ल्याइदिने हो, नाता नाति नै बाउले जन्माउने काम चाहिँ गर्दैनन् क्या। यो कुरो बुझ्यो। कसरी आउँछ, कसरी अघि बढ्छ अबको घटनाक्रम? राज संस्था जाँदाखेरि पनि रक्तपातबिन राज संस्थाले छोडिदिई बक्सिया हो। त अब राज संस्था पुनर्स्थापना हुँदा पनि रक्तपातबिन पुनर्स्थापित हुन्छ। कहिलेसम्म, कसरी? अब यो त हेर्नुहोस्, यो त महाराज धिराजले जान्ने कुरा हो होइन। महाराज धिराजको सोचाइ के छ, उहाँको सोचाइमा भर पर्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि लगभग अब नेपाल अब छिटो प्रगतिको मार्गमा जान्छ र नेपालमा राजासहितको प्रजातन्त्र अघि बढ्छ। तपाईँ एउटा यस लोकप्रिय टेलिभिजन मार्फत धेरै राजाको कुरा गर्यो भनेर मान्छे एउटा एक्टिभ मोनार्कीको कुरा गर्यो होला भन्ने कोही पनि भ्रम नपरोस्। 21औं शताब्दीमा प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो र राजासहितको प्रजातन्त्र यो वेस्टमिनिस्टर सिस्टम अब कन्टिन्यू जान्छ। अब तपाईँको पार्टीभित्र थ्रेसहोल्ड हुनुपर्छ र सांसद मन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्छ। सवालमा पनि तपाईहरू अभियन्ताहरूले, तपाईहरू जस्ता अभियन्ताले फरक खालका धारणाहरू राख्दै आइरहनु भएको छ। कसैले 2047 को संविधान भनिरहेका छन्, कसैले संवैधानिक राज संस्था भनिरहेका छन्, कसैले संसदले बनाइदिने राज संस्था भनिरहेका छन्। तपाईँको धेरैवटा क्वेसन भइसके पछाडि त्यसमा चाहिँ त्यो एउटा कुरो के भन्दा त्यो बहसको विषय हो। जस्तै 47 को कुरा गर्नुभयो तपाईँले। 2047 सालको संविधान नेपाली कांग्रेस भर्सेस वामपन्थीहरूले निर्माण गरेको संविधान हो। हामीले के भन्यौँ भने संविधान सभा रहिरहँदा संविधान सभाका सदस्यहरूले रहेका नेपाली कांग्रेस भर्सेस कम्युनिस्टहरूलाई हामीले के आग्रह गर्यौँ भने 66 साल माघ 10 गते नेपाली कांग्रेसका पूर्व कोषाध्यक्ष रामबाबु परसाईको नेतृत्वमा तपाईहरूले 2047 सालको संविधान विश्वको उत्कृष्ट भन्ने पनि तपाईहरूले नै हो। त्यो संविधान काहीँ संशोधन र फुल स्टप नगरिकन तपाईहरूले संविधानलाई विस्थापन गर्न खोज्नु भएको छ। त त्यो संविधानलाई नै कन्टिन्युटी दिनुस् भनेर हामीले 72 को संविधान नआउँदासम्म हामीले इन्कलाब गरेकै हो। तर 72 को संविधान आइसकेपछि हामी त के आग्रह गर्छौँ भने अहिले 47 को संविधान पुनर्स्थापना गर्ने दायित्व नेपाली कांग्रेस भर्सेस एमालेको हाम्रो होइन। हामीले भनिदिने मात्रै हो। मैले बारम्बार भने स्वतन्त्र नागरिक समाज कोहीप्रति बायस छैन र राम्रो कुराको सबैको समर्थन गर्छ, नराम्रो कुराको बाउको भयो भने विरोध गर्छ भनेर मैले पटक भने। त्यो कारणले 47 को संविधान फर्काउने दायित्व नेपाली कांग्रेस भर्सेस राजनीति पार्टीकै हो। किनभने 2047 सालको संविधान नेपाली कांग्रेस, राजाका प्रतिनिधि, माओवादीका गुरु निर्मल लामा लगायतका संयुक्त दस्तावेज हो। त्यो दस्तावेज विश्वको उत्कृष्ट भनियो। जुन 47 को संविधान जारी हुँदा नेपाल लगायत विश्वभरि दीपावली भयो। तर 72 को संविधान जारी हुँदा हाम्रो चाहिँ तराईका 22 वटा जिल्लामा जलाइए। काठमाडौँ उपत्यकामा संविधान जारी भइरहेको थियो। तपाईको खुम्बहादुर खड्का लगायत लगायतका धेरै साथीहरू गिरफ्तारीमा पर्यो। भनेपछि 2072 को संविधानले प्रति जनताको कुनै मोह रहेन। त्यो कारणले जुन किसिमको संहिताको अवधारणा ल्याइयो नेपालको बजेटले पनि धान्दैन। हामीले बारम्बार भन्यौँ। त्यो कारणले गर्दा नेपाल पूर्ण विकेन्द्रीकरण सहितको स्वायत्त जनतालाई दिनुपर्छ, स्थानीयलाई दिनुपर्छ र पूर्ण विकेन्द्रीकरण बाहेक नेपालको पपुलेसन, नेपालको आर्थिक उन्नति सबै हेरेर मात्रै चाहिँ तपाईको जनप्रतिनिधि र लाई नियुक्ति गर्नुपर्छ भन्ने कुरा हो। त्यो कारणले एउटा कुरो के भने 2047 सालको संविधान यदि राजनीति पार्टीहरूले नै सुझबुझका साथ
त्यसमा फर्केर पार्लियामेन्ट्री निर्वाचन गरेर आवश्यकताको सिद्धान्त अनुसार संशोधन गर्दै गर्नुभयो भने राम्रो हुन्छ भनेको हो। 47 सालको संविधानको पुनर्निर्माणको मुख्य एजेन्डाका प्रमुख नायक नेपाली कांग्रेस आज मौन छ भनेपछि 47 को संविधान फर्किँदैन। तत्कालीन अवस्थामा 47 को संविधान नफर्केपछि राजा र जनता मिलेर राष्ट्र संस्था पुनर्स्थापना हुन्छ। अनि राष्ट्र संस्था कसरी फर्किने, 47 मा टेकेर फर्किने अथवा राष्ट्र संस्थाको मोडेल कस्तो हुने भन्ने विषयमा तपाईहरुले सडकमा आवाज उठाउने भन्दा पनि हिजो जसरी 7 दल प्लस मिलेर राष्ट्र संस्थालाई विस्थापित गरियो, त्यसैगरी राजा कसरी फर्काउने भन्ने सवालमा अथवा कसरी कस्तो प्रकारको राष्ट्र संस्था भन्ने विषयमा पनि त भारतले नै एक खालको निर्णय देला नि त। त्यो विषय त भारतले त्यो निर्णय दिँदैन हैन, तर नेपालको राष्ट्र संस्थालाई जुन किसिमको बेमानीपूर्व राजनीतिक दलहरूले ओझेलमा पार्ने काम गरेको छ त्यसमा चाहिँ दुईवटै छिमेकीले सहयोग गर्छ। किनभने साउथ एसिया असुरक्षित हुने सम्भावना बढेको छ। अघि नै भने मैले त्यो भएकाले नेपालको स्थायित्वले नै भारत चीनको र साउथ एसियाको प्रगति हुँदैछ। त्यो भएकाले गर्दाखेरि राष्ट्र संस्था आलङ्कारिक रूपमा त्यो अभिभावकको रूपमा फर्किन्छ। 47 कै संविधान राजनीतिक पार्टीहरूले सुझबुझका साथ फर्कायो भने यो कुनै समस्यै रहेन। हजुर, त्यो भएकाले गर्दाखेरि यो नहुँदाको अवस्थामा चाहिँ जनता, सेना र राजा मिलेर राष्ट्र संस्था फर्किन्छ। राष्ट्र संस्था फर्किसकेपछि एक किसिमको नेपालमा 7वटा संविधान बनिसक्यो। मेरो त आग्रह के छ भने दल राजनीतिक दल सहितको चल्ने हो भने 2004 सालको संविधानलाई क्रियाशील या 15 सालको संविधान, किनभने राजा र त्यतिखेरको कांग्रेस मिलेर बनेको संविधान 15 सालको पनि प्रजातान्त्रिकै छ। अनि दलविहीन अवस्थाको परिकल्पनामा हामी जाने र जनता, राजा र सेना मिलेर राष्ट्र संस्था फर्किने अवस्थामा चाहिँ 19 सालको संविधान पुनर्स्थापना हुन्छ। नेपालमा राष्ट्र संस्था आउनुको फर्किनुको प्रमुख कारण भनेको राजनीतिक दलहरूबाट वास्तवमा छिमेकी देशहरू उत्तर र दक्षिण असुरक्षित भए यसले भोलि चाहिने एउटा खतरा निम्त्याउने कारक तत्त्व बन्यो। त्यस कारणले पनि राष्ट्र संस्था चाहिँ नेपालमा लगभग आउने चाहिँ सुनिश्चित भयो। हजुर, अब तपाईले के भन्नुभयो भने र पछिल्लो घटनाक्रमले पनि के देखिन्छ भने नेपालमा राष्ट्र संस्था पुनर्बहाली हुने क्रम लगभग अन्तिम चरणमा पुगेको छ। अहिलेको परिस्थिति हेर्दाखेरि कोरोनाको संख्या पनि बढै छ, कतै लकडाउन पो हुने हो कि भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। त्यस्तो परिस्थितिमा के हुन्छ, राष्ट्र संस्था फर्किने सम्भावना अलिकति लामो भएर जाला, त्यो बाटोतिर गयो भने राष्ट्र संस्था नफर्किने सम्भावना पनि हुन्छ कि के हुन्छ? राष्ट्र संस्था त फर्किन्छ नै, अब यो रोक्न सकिन्न। मैले अघि नै भने 1 वर्ष अगाडि नै राष्ट्र संस्था फर्किन्थ्यो, त यही कोभिड विविध कारणले गर्दाखेरि यो पछाडि धकेलिएको हो। त्यो भएको कारणले अब निश्चित रूपमा चाहिँ के भन्दाखेरि नेपाली जनता र को मन चाहनामा ढुकढुकीमा राष्ट्र संस्था सबैले सोचिसकेको अवस्था हो। चाहे नेपाली कांग्रेसमै अहिले सोच्ने हो भने कांग्रेसका पदाधिकारीहरू पनि राष्ट्र संस्थालाई हामीले चाहिँ गल्ती गरेछौँ, तर नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र पनि त्यो देखिन्छ। नेकपा एकीकृत माओवादी भित्रका बुद्धिजीवीहरूमा पनि यो चर्चाको विषय बनिसकेको छ। के भन्छन् भने राजनीतिक दलहरू नेपालमा पछिल्लो समय यति धेरै भ्रष्टाचार, दण्डहीनता बढेर गएको छ, यदि राजालाई फर्काउनको लागि हामीले सहयोग गर्यो भने त आफ्नै खुट्टामा बन्चरो हाने हुँदैन, किन फर्काउने? राजा सकेसम्म राजा नफर्काउन् भन्ने नै चाहना छ अरे नि त। होइन, उहाँहरूले चाहना राख्नु आफ्नो ठाउँमा छ। बेलायतले पनि राष्ट्र संस्था बेगर तपाईँको 11 वर्ष अभ्यास गरेकै हो र राष्ट्र संस्था फ्याँकेकै हो, तर बेलायत रहनको लागि नेपाल रहनको लागि नै राष्ट्र संस्था हो। राजनीतिक दलहरूको साथ र समर्थन बिना नै फर्किन्छ राजा, त्यो सम्भावना रहन्छ? राजनीतिक पार्टीहरूमा त्यो सामर्थ्य रहेन भने दलमाथि नेपालमा केही वर्ष प्रतिबन्ध लाग्न सक्छ। किनभने राजनीतिक दललाई जनताले छोडिसके र राजनीतिक दलसँग पदाधिकारी भन्छ नि, पदाधिकारी बाहेक जनता छैन। के हुन्छ, देश अब फेरि
निरङ्कुशतातर्फ जाने हो। राज संस्था आउँदैमा निरङ्कुशता आउने होइन। निरङ्कुशता त अहिले आयो नि, योलाई निरङ्कुश भनिन्छ नि। निषेधको राजनीति, राजाले निर्वाचन गर्छु भन्दा निर्वाचनमा भाग नलिने त्यो खालको भने होइन। देश चारैतिर बिग्रिया छ, भत्ताभङ्ग छ, समस्या छ। केही समय त राष्ट्र बनाउनको लागि लगभग केही कुरामा चाहिँ अडाल लिनै पर्छ। राष्ट्र बनाउनको लागि कसै व्यक्तिप्रति दलप्रति लक्षित नभएर राष्ट्र बनाउने हो भने त्यो बाटोतिर चाहिँ राज संस्था होस् अथवा जुनसुकै व्यवस्था होस् त्यसमा निरङ्कुशता लाग्नै पर्छ, जानै पर्छ। त्यो बाटो जान्छ पनि भनेका छन्, त्यो सम्भावना कति हो? निरङ्कुशता बिनाको कुनै पनि मुलुकको प्रगति भएको मैले संसार कहीँ पनि देखेको छैन। कुरो बुझ्नु भएन? खुल्लापनमा विकास भएको कहीँ पनि देखाएको छैन। त्यो भएको कारणले गर्दाखेरि नेपालको व्याक्त भ्रष्टाचार रोक्नको लागि पनि मैले भने नि राजाको नेतृत्वमा 15 वर्ष सरकार चल्न पनि सक्छ होइन। चाहिँ सेनाको नेतृत्वमा भए पनि 15 वर्ष मुलुक चल्छ र त्यो प्रयास र अभ्यास हुन्छ नेपालमा। अब किन भन्दाखेरि यो अभ्यास भइरहेको पनि छ, तर अब यो कहिले देखा पर्ने हो भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा हो। तपाईँले राष्ट्रको पक्षमै बोलिरहनु भएको छ, राष्ट्र राम्रो होस् भनेर नै बोलिरहनु भएको छ। राज संस्थाको आवाज उठाएर भोलि मन्त्री खान्छु भनेर दौरा सुरुवाल त रेडी गर्नु भएको छैन। मलाई यो देशमा राज संस्था फर्किएपछि, मलाई चाहिँ यो देशमा सुशासन फर्किसकेपछि मलाई चाहिँ इच्छा के छ भने मेरो गाउँसम्म जाने यातायात मोटर बाटो कालोपत्रे होस् र मेरो गाउँमा उत्पादित वस्तुले बजार पायो भने मलाई प्रधानमन्त्री नै त्यही हुन्छ। तपाईँलाई दौरा सुरुवाल लाउने इच्छा छैन? होइन, म यहाँ सुन्नुहोस्, म आज एउटा कुरा भन्छु। म अहिले मालिक छु, जुन दिन म मन्त्री हुन्छु त्यतिखेर नोकर हुन्छु। तपाईँले नोकर हुने चाहना छैन? मालिकै बस्नुहुन्छ? म मालिकै बस्छु। मलाई किन भन्दाखेरि यहाँ मान्छेले अभियान चलाउने साथीहरूले 2 दिन अभियान चलाएको हुन्न, 1 दिन राजाको अनुहार नजिकबाट हेरेको हुन्न, मन्त्री बाँड्दै हिँड्छन्, मैले सुनेको छु है। अब एउटा कुरो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म एउटा कुरा पनि खुलासा गरिदिन्छु। आजसम्म 2064 सालदेखि कसैसँग 2 रुपियाँ नलिकन बिना स्वार्थ आफूले जे जति सकेको पकेट खर्च गरेर राज संस्था र हिन्दू राष्ट्रको लागि भनेर म कन्टिन्यू आजसम्म हिँडेको 11 वर्ष भयो। र म धेरै उदाहरणहरू छन् जसले चाहिँ नेपालमा राज संस्था फर्किने भयो। अब हाम्रा दिन आए, राज संस्थाको पक्षमा हामीले सकारात्मक कुराहरू गरिदिनुपर्छ र त्यसको लागि चाहिँ भोलि कुनै न कुनै रूपमा हाम्रो जिम्मेवारी हुन्छ, त्यो हाम्रो सुनिश्चित छ। हामी अपेक्षावादी पनि छौँ भनेर दौरा सुरुवाल सिलाएर रेडी गर्ने मान्छेहरू पनि छन् अरे बजारमा। म तपाईँको लोकप्रिय टेलिभिजनमै भनिदिन्छु, मैले महाराज धीराजलाई 1.5 वर्ष अगाडि दर्शन भेट पाएको थिएँ। मैले उहाँलाई नै प्रश्न भनेको छु, राज संस्था र हिन्दूवादी राज्य पुनर्स्थापना भइसकेपछि मेरो इच्छा गाउँमा गएर मजाले खेती किसानी गर्ने बस्ने इच्छा छ। यो सौभाग्य मैले कहिले पाउने हो र मैले कति दिन भौतारिनु पर्ने हो भनेर मैले राजालाई नै भनेर आएको। त्यो भएको कारणले ममा पद र लोभ छैन। म एउटा सिपाहीको छोरो, मेरो बाउबाजेको साख बचाउनको लागि पनि यो देशमा राज संस्था आवश्यक हो भन्ने मलाई लाग्यो र मैले आजसम्म जे जति खर्चहरू जुटाएँ मैले आफन्ती मार्फत, मेरो व्यक्तिगत र मैले कसैका लेटर प्याड छापेर मैले राज संस्थाको अभियान गरिरहेको छु। 2 रुपियाँ चन्दा देऊ, म यो गर्दैछु, तपाईँले यदि चन्दा दिनुभयो भने भोलि राज संस्था आयो भने तपाईँलाई यो बनाइदिउँला भनेर मैले कसैलाई पनि भनेको छैन। किनभने म आफै आन्दोलन हुँ। किनभने यो मुलुक एकीकरण गर्दा मेरो बाउबाजेको कुर्बानी छ। आज मुलुक रोइरहँदा अब मैले कसैले पैसा दिएला र अनि भोलि आन्दोलन गरौँला भनेर म पर्खेर बसेँ भने म ढिलो हुन्छु भन्ने मलाई लाग्यो। र मैले 11 वर्षदेखि जुन दिन राजाले दरबार छोड्दाखेरि हामी 10, 12, 14 जना राजाको अगाडि गाडीको अगाडि उभिएका थियौँ र त्यसमध्येमा केही साथीहरू त वृद्धा भएर मृत्यु पनि भइसके। कुरो बुझ्नु भएन? त्यो भएर जानुहुन्न त हेमविक्रम सिलवालजी यत्रो लामो समयसम्म नेपालमा राज संस्था फर्काउनको लागि दुःख गर्नुभयो, पीडा भोग्नुभयो, त्यसमा तपाईँको समय आर्थिक जम्मै कुरो खर्च भयो। हजुर, लौ त आउनुहोस् तपाईँले पनि केही दिन्छु भनेर बोलाउनु भयो, फोन आयो भने जानुहुन्न तपाईँ?
म एउटा कुरो के भने महाराज धिराजले यो मुलुकमा तपाईँको आवश्यक छ, यो मात्रै काम गरेर भएन, यो मुलुक चलाइदिनु पर्यो भनेर महाराज धिराजले हुकुम भयो भने त्यतिखेर म पछि हट्दिनँ। पछि हट्नुहुन्न? किनभने देश कसरी बनाउनु पर्छ भन्ने विषयमा मलाई जति थाहा छ अरूलाई पनि थाहा होला, तर फेरि शेरबहादुरको जस्तै भाषा प्रयोग गर्नुभयो त तपाईँले। प्रधानमन्त्री हुने रुचि छैन तर अवसर आयो भने छोड्दिनु भने होइन। मैले कस्तो भने म बिन्ती पत्र हाल्न चाहिँ जान्न, पहिला चाहिँ हालेको थिएँ। माधव कुमार नेपाल जस्तो होइन, पहिला चाहिँ हालेकै हो, पहिला चाहिँ हालेकै हो। म त्यतिखेर 27 वर्षको थिएँ। महाराज धिराजबाटै स्वच्छ छविको प्रधानमन्त्री आवश्यक पर्यो भनेर विज्ञापन भयो। अब विज्ञापन भए पछाडि मलाई राजेश्वर देवकोटाले के भन्नुभयो भने सिलवल बाबु तपाईँ पनि हाल्नुहोस्। कसरी बुझ्ने त? पहिला हाल्नुभयो, अब कराउँदा धेरै समय भइसक्यो, अब चाहिँ हाल्ने रहर छैन। होइन, यस्तो भयो। राजेश्वर देवकोटाले मलाई के भन्नुभयो भने राजाले स्वच्छ छविको माग्नुभयो। मैले अहिलेसम्म राजनीतिमा देखेको स्वच्छ छविको तिमी मात्रै हो बाबु। अब केही गरी तपाईँलाई राजाले प्रधानमन्त्री बनायो भने तपाईँको प्रधानमन्त्रीको प्रमुख सल्लाहकार बस्छु भन्नुभयो उहाँले होइन। अनि बाले नै लेखिदिनु भयो, मैले सही मात्रै गरेँ। बिन्ती पत्र राजेश्वर देवकोटाले लेखिदिनु भयो हो, मैले सही मात्रै गरेर लगेर दरबारको उत्तर ढोकामा दर्ता गरे हो। अब पछि हामीलाई त दर्शन भेट पनि दिइबक्सेन। एकैचोटि शेरबहादुर प्रधानमन्त्री भएर आयो, आफैले असक्षम भनेको व्यक्तिलाई उहाँले फेरि सक्षम बनाएर ल्याइबक्स्यो। अब हामीले त इन्टरभ्यू दिन नि पाएनौँ भने, इन्टरभ्यू माधव नेपालले नि इन्टरभ्यू पाएन। हामीले यो अचम्म भएको छ क्या स्वच्छ छविको प्रधानमन्त्री माग्दाखेरि। त्यो भएको कारणले मैले यो देश चलाउँछु भनेर त बिन्ती पत्रै हालिसकेको मान्छे, अब म यो हुन्छु त्यो हुन्छु भनेर चाहिँ म हिँड्दिनँ। महाराजले यो बारी जोत्ने काम तेरै हो, यो तिमीले जोत्न सक्छौ भन्ने उहाँलाई म जस्तो व्यक्तिको विश्वास लाग्यो भने। तपाईँको अन्तिम इच्छा भनेको नेपालमा राज संस्था पुनर्बहाली होस्, त्यसपछि झोला झम्टी बोकेर घर जाने, घरमा गएर हलो जोत्ने। अरे बाफरे, मजाले अर्ग्यानिक खाने, साग सब्जी लगाउने होइन, गाउँमा मजाले बुढा भएका बाबुआमालाई पाल्ने, अनि त्यही बाबुआमाको वरिपरि बिहान उठेर घुम्ने, मेरो सुमेरु पर्व गर्ने। तपाईँको इच्छा पुरा भएन नि के गर्नुहुन्छ? अब पुरा त सबैको इच्छा कहाँ पुरा हुन्छ र? सबै जन्मेका मान्छेहरू सक्षम कहाँ हुन्छन् र? सबै राजनीतिमा लागेका मान्छेहरू प्रधानमन्त्री र मन्त्री कहाँ हुन्छन् र? हुँदैनन् नि। त्यो भएको कारणले यो मुलुकलाई आवश्यक पर्छ, यो मान्छेले यो मुलुकलाई सही ट्र्याकमा ल्याउँछ भन्ने राज्यमा आवश्यकता पर्यो भने म त रेडी छु। अब म चाहिँ यो हुँदैछु, मलाई यो दिँदैछन् रे भनेर चाहिँ म हिँड्दिनँ, तर मलाई कसैले भन्या पनि छैन। अब समयको कुरा हो। हजुर, समयले कतातिर इतिहास लैजान्छ, कसरी अघि बढ्छ स्वीकार्नुको विकल्प पनि छैन फेरि। तपाईँलाई एउटा कुरो म महत्त्वपूर्ण कुरा भन्छु, म जस्तो व्यक्तित्वको यो देशमा त्यो लेभलको मुलुक चलाउने लेभलको जिम्मेवारी आयो भने 10-15 वर्षमा यो मुलुकको 10-15 वर्षमै संसारका मजदुरलाई नेपालमा काम गर्न ल्याउने बनाउन सक्ने मसँग क्षमता छ। कहीँ कतै अपेक्षा चाहिँ रहेछ तपाईँलाई, लिएर आइहाल्छ कि भन्नु? होइन, मलाई कसैले त्यो आवश्यकताको कुरा गर्यो भने मुलुक कसरी डेभलप हुन्छ भन्ने मसँग एउटा फाइल बोकेर रोड म्याप चाहिँ छ। रोड म्याप बोकेर रेडी चाहिँ हुनुभएको छ? होइन, त्यो मेरो मनमै छ। मैले के अरे कुनै फाइलमा उतारेको चाहिँ छुइनँ, तर किन भन्दाखेरि यो देशमा सक्षम मान्छेहरू छन्। जस्तै अब अहिलेको अवस्थामा चाहिँ धेरै विद्वानहरू छन्। जस्तै तपाईँको पूर्व जलस्रोत मन्त्री दीपक ग्यावाली जस्ता व्यक्तित्वहरू पनि छन्, तपाईँको सुरेन्द्र केसी जस्ता व्यक्तित्वहरू पनि छन्, डाक्टर केबी रोकाया जस्तो व्यक्तित्वहरू पनि छन्, पत्रकारको क्षेत्रमा युवराज घिमिरे जस्ता व्यक्तिहरू पनि छन्, तपाईँको राजन कार्की जस्तो व्यक्तिहरू पनि छन्, तपाईँको कर्णालीबाट त्यत्रो पत्रकारिता गरेको प्रेम कैदी जस्ता व्यक्तित्वहरू पनि छन्। तर यी अग्रजहरूले, मेरा अग्रज त यिनै हो होइन, यी अग्रजहरूले अब हामी बुढा भयौँ, हेमविक्रम सिलवाललाई भारी बोकाएर यसको काँधमा राखेर बन्दुक पड्काउनु पर्छ भनेर सोचे भने आई एम रेडी, काँध थाप्न तयार। सिपाही गोर्खे त पछि हट्दैन नि। भारतको कारगिलको युद्धमा के भनेछ अरे भने हाम्रा सेना बहादुर के साथ पीछे हट रहा है भन्थ्यो अरे क्या भारतीय सेनाले। हामी त हट्दैन, गोर्खे कहाँ हट्दैन। बन्दुक आयो भने काँध थापिन्छ।
हस्, धेरै धेरै धन्यवाद। धन्यवाद, यहाँसम्म बोलाउनु भयो, 2-4 कुरा राख्ने मौका दिनुभयो। जय गुरु गोरख। हिमाल अनलाइन टिभी।